मलाई धेरै कुरा छैन। यो हाम्रो गठबन्धन बनेपछि सबै पार्टीले यसमा चाहिँ नि सहभागी भएका छन्। कुनै पार्टीले अर्थमाथि भएको छ, कसैले सामान्य भौतिक प्रभाव पाएको छ, कसैले सामान्य पाएको छ, सबैले पाएको छ। त्यस कारण चाहिँ नि काङ्ग्रेसका लागि त गठबन्धन सम्पन्नता बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि? आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसेको छ। उहाँले त्यसै प्रचण्डजीले, महाजन नेपालजीले उधार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरू पनि सहयोग गरेको छ, जनता समाजवादी पार्टी पनि उधार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छौँ। तैपनि काङ्ग्रेसको त कर्तव्य हो गठबन्धन सफल पार्ने, गठबन्धन त्यसै गठबन्धन। दर्शकवृन्द, गठबन्धन कायम रहे अघिल्लो निर्वाचनमा। गठबन्धनको जुन पार्टीले जहाँ जितेको हो त्यही उठ्ने भन्ने उद्घोष काङ्ग्रेसलाई महँगो पर्ने देखिएको छ। संसदीय निर्वाचनमा वर्तमान सत्ता गठबन्धन कायम रहे काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका पदाधिकारीसहित 40 केन्द्रीय नेता आफ्नो क्षेत्रबाट प्रत्यक्षतर्फबाट उम्मेद्वार हुनबाट वञ्चित हुनेछ। स्थानीय तह निर्वाचन 2079 सम्पन्न भए लगत्तै दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी सुरु गरेका छन्। नेताहरूको अभिव्यक्ति सुन्दा सत्तारूढ दलहरूले यही गठबन्धनलाई निरन्तरता दिन चाहेको देखिन्छ। गठबन्धनले निरन्तरता पाउँदा प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमा 5 दलले भाग गर्ने निश्चित प्राय छ। अघिल्लो निर्वाचनमा गठबन्धनको जुन पार्टीले जहाँ जितेको हो त्यहीँ उठ्ने र नेकपा एमाले वा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतले जितेको क्षेत्र बाँडफाँड गर्ने भनिएको छ। यो मोडेलमा जाँदा सबैभन्दा बढी लाभ नेकपा माओवादी केन्द्रले पाउने देखिन्छ, किनभने 2074 सालमा एमालेसँग तालमेल गरेको माओवादीले प्रत्यक्षतर्फ 36 क्षेत्रमा जितेको थियो। अहिलेसम्मको तालमेलको नीति कता कता सुन्छु म कि जहाँ जहाँ जजाले जित्यो त्यो त्यो त्यसै त्यही त्यही पार्टीको उठाउने। त्यसो भए रोल्पा रुकुमतिर सशस्त्र द्वन्द्वको कालमा सयौँ चाहिने परिवारले आफ्नो चाहिने पिताजी आफ्नो दाजुभाइ गुमाएका छन्। अब भन्नुहोस् तिनले कसरी मतदान गर्छ? तपाईँ कोही कोही चाहिने शहीद परिवारलाई गएर सोध्न आवश्यक छ, तपाईँ प्रचण्डलाई मत हाल्न तयार हुनुहुन्छ? 329 पालिका जितेर सबैभन्दा ठुलो दल बनेको काङ्ग्रेस भने त्यति बेला प्रत्यक्षतर्फ जम्मा 23 सिटमा खुम्चिएको थियो। यो मोडेल अनुसार तालमेल गर्ने हो भने पहिलो दल बन्ने लक्ष्यसहित चुनावमा जान लागेको काङ्ग्रेसले आफ्ना झन्डै 40 केन्द्रीय पदाधिकारी तथा नेताहरूलाई आफ्नो क्षेत्रबाट प्रत्यक्ष निर्वाचन लड्न वञ्चित गर्नुपर्ने हुन्छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नै आफ्नो क्षेत्रबाट उम्मेद्वार बन्न पाउँदैन। अघिल्लो निर्वाचनमा पौडेलले उम्मेदवारी दिएको तनहुँ एक नेकपा एकीकृत समाजवादीको भागमा पर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ यही क्षेत्रबाट मन्त्री बनेका हुन्। त्यस्तै गठबन्धन हुँदा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्र झापा एक माओवादीको केन्द्रको भागमा पर्नेछ। अघिल्लो पटक यो क्षेत्रबाट माओवादी नेता राम अर्थात् सुरेन्द्र कार्की विजय भएका थिए। काङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको निर्वाचन क्षेत्र मकवानपुर 2 नेकपा एकीकृत समाजवादीको भागमा पर्नेछ। अर्को सहमहामन्त्री फर्मुल्लाह मुन्सुर 12-3 उम्मेद्वार बन्न पाउँदैनन्। गठबन्धन गरे यो क्षेत्र जनता समाजवादी पार्टी जसपाको भागमा पर्न जान्छ। काङ्ग्रेस केन्द्रीय सदस्यदै मोहन बहादुर बस्नेतको निर्वाचन क्षेत्र सिन्धुपाल्चोक 1 सभामुख अग्नि सापकोटालाई र गोविन्द पोखरेलको प्युठान जनमोर्चाकी दुर्गा पौड्याललाई छोड्नुपर्ने हुन्छ। काङ्ग्रेसी नेताहरू महेश आचार्य मोरङ 4, बलबहादुर केसी सोलुखुम्बु, आनन्दप्रसाद ढुङ्गाना धनुषा 1, रामशरण महत नुवाकोट 1, चिनकाजी श्रेष्ठ गोर्खा 1, दिलबहादुर घट्ती लमजुङ, दीप कुमार उपाध्याय
कपिलवस्तु एक, गोपाल दहित बर्दिया दुई, रामजनम चौधरी कैलाली तीन र भूपेन्द्र जंगसाई कालीकोटको क्षेत्र माओवादीको केन्द्रको भागमा पर्नेछ। त्यसै गरी सीता गुरुङ तेह्रथुम एक, हरिप्रसाद नेपाल पाल्पा दुई, सुशीला चौधरी दाङ एक, वीरबहादुर बलायर डोटी एक लगायत नेताहरू उठ्दै आएको क्षेत्र नेकपा एकीकृत समाजवादीको भागमा पर्ने देखिन्छ। डोटी एकबाट निर्वाचित प्रेमबहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री छन्। मधेस प्रदेशमा रामकृष्ण यादव धनुषा दुई, अजय चौरासिया पर्सा दुई, सुरेन्द्र चौधरी पर्सा तीन लगायतका क्षेत्र काङ्ग्रेसले जसपालाई छोड्नुपर्ने देखिन्छ। यसरी समग्र रूपमा हेर्नुपर्दा यो गठबन्धनका कारण थुप्रै केन्द्रीय नेताहरू तथा वरिष्ठ नेताहरूले चुनावमा आफ्नो उम्मेदवारीबाट हात झिक्नुपर्ने अवस्था सिर्जना हुने देखिन्छ। कुरा गरौँ, काङ्ग्रेस कोहीसँग डराउने होइन, राजासँग डराएन, पञ्चायतसँग डराएन, कोहीसँग डराएन, राणासँग डराएन भने अरूसँग डराउनु पर्ने जरुरी छैन, यी फाचेफुचेसँग डराएर होइन, तर देशको राजनीतिलाई एकीकृत बनाएर लानका लागि पहल गर्नुपर्ने आवश्यकता छ। त्यसैले हामी कतिपय ठाउँमा साथीहरूसँग चाहिँ एकता गरेर पनि जान्छौँ, कतिपय एकल रूपमा। आजको यो सन्दर्भ कस्तो लाग्यो? कृपया तपाईँलाई मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। भिडियोलाई मायास्वरूप लाइक गर्न नबिर्सिनुहोला। साथै जाँदा जाँदै यस्तै रोचक विषयवस्तुहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यति भन्दै म प्रस्तुता छुट्टिन्छु। नमस्ते, जय नेपाल।